साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढेर बन्द भएको छ बजार परिसूचक नेप्से बाह्र दशमलव चार पाँच अङ्कले वृद्धि हुँदा दुई हजार एक सय बयासी दशमलव छ तीन अङ्कमा बन्द भएको छ दिनभर उतार चढ़ाव देखिएको बजार अन्तिम समयमा बढेर बन्द भएको हो नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार मौद्रिक नीतिको अर्थ वार्षिक समीक्षा सार्वजनिक गर्ने तयारी गरेको छ बाह्य क्षेत्रमा सुधार भएसँगै शिथिल भएको अर्थतन्त्र चलायमान बनाउन राष्ट्र ब्याङ्कले केही नीतिहरू खुकुलो बनाउन सक्ने अपेक्षामा लगानीकर्ता देखिएका छन् जसले गर्दा दिनभर रातो देखिएको बजार अन्तिम समयमा दोहोरो अङ्कले बढेर बन्द भएको छ नेप्सेमा सुधार देखिए पनि मौद्रिक नीति समीक्षाको पर्खाइमा लगानीकर्ता देखिएका छन् जसले गर्दा कारोबार रकम भने दुई अर्ब छ करोड़ लाख हजारमा सीमित भएको छ अपी पावरको सर्वाधिक पाँच करोड़ छयासी लाख पचपन्न हजारको कारोबार हुँदा नबिल ब्याङ्कको पाँच करोड़ तिरत्तर लाख पचपन्न हजार र न्यादी झिगुरू पावरको पाँच करोड़ तेत्तीस लाख सात हजारको कारोबार भएको छ बिहिबार म्युचुअल फण्ड बाहेक सबै उपसूचक वृद्धि हुँदा नेप्सी पनि दोहोरो अंकले बढेको हो बिहिबार विकास ब्याङ्कको उपसूचक सर्वाधिक एक दशमलव चार छ प्रतिशत र हाइड्रो पावर उपसूचक एक प्रतिशतले वृद्धि भएको छ बजारमा कुल दुई सय सोह्र कम्पनीको शेयर कारोबार हुँदा एक सय बावन्न कम्पनीको सेयर मूल्यमा वृद्धि भएको छ भने अन्ठाउन्न कम्पनीको सेयर मूल्यमा गिरावट भएको छ यस्तै छ कम्पनीको सेयर मूल्यमा भने स्थिर छ जसमध्ये बाराही हाइड्रो पावरको सेयर मूल्य दस प्रतिशतले बढेर सकारात्मक सर्किट मूल्यमा बन्द भएको छ त्यस्तै ते विजय लघु वित्तको सेयर मूल्य पाँच दशमलव नौ दुई प्रतिशत र जोशी हाइड्रो पावरको सेयर मूल्य पाँच दशमलव छ तीन प्रतिशतले बढेको छ गुरास लघु वित्तको सेयर मूल्य सर्वाधिक चार दशमलव एक छ प्रतिशतले गिरावट हुँदा आदर्श लघु वित्तको सेयर मूल्य तीन दशमलव चार नौ प्रतिशत र विन लघु वित्तको सेयर मूल्य दुई दशमलव छ नौ प्रतिशतले गिरावट भएको छ